राज्यका मुख्य संरचनामा बिचौलिया कसरी हावी हुन्छन् र मोलतोल कहाँसम्म कसरी गर्न खोज्छन् भन्ने एउटा प्रमाण हामीलाई प्राप्त भएको छ। कान्तिपुर समाचारमा आज कोरोना संक्रमण दर 10% नागेपछि नअपनाए नहुने सावधानी। पुनर्स्थापना भएको 1 वर्षमा पनि किन प्रभावकारी काम गर्न सकेन संसदले? अनि उपभोक्ता समिति मार्फत मध्य प्रदेशमा भएका विकासै काममा अनियमितता लगायतका सामग्री आज हामीसँग रहेका छन्। अन्तर्राष्ट्रियमा श्रीलङ्कामा राजपक्षे युगको अन्त्य भएको हो र खेलकुदमा महिला युरोकपको चर्चा। नमस्कार, अब मुख्य समाचार। राज्य संयन्त्रमा बिचौलियाको बिगबिगी, प्रहरीलाई महँगोमा हतियार किनाउन 9 वर्षदेखि चलखेल भइरहेको खुलासा। सरकार र संसददेखि छिमेकी मुलुकलाई समेत मिलाउने जिम्मा बिचौलियाले नै लिएको प्रमाण। जवाबदेहिता र कारबाही अभावमा बेरुजुको बेथिति मौलायो। वित्तीय अनुशासन उल्लङ्घनमा स्थानीय सरकार पनि अग्रभागमा। राजनीतिक नेतृत्व र प्रशासनिक मिलेमतोमा संसद पनि मौन। छदमा नाममा एमाले नेता बनेको भन्दै माओवादी केन्द्रद्वारा गभर्नर अधिकारीको राजीनामा माग। गभर्नर सार्वजनिक मञ्चमा देखिन छाडे, नैतिकताका आधारमा पद त्याग्न विज्ञको सुझाव। देश छाडेर भागेका श्रीलङ्काका राष्ट्रपति राजापाक्से मालदिप्सबाट आज सिङ्गापुर पुगे। प्रधानमन्त्री विक्रमासिंघेलाई पनि राजीनामा दिन सर्वदलीय सुझाव। कोलम्बो सहित पश्चिमी प्रान्तमा कर्फ्यू। र अन्डर-20 साफ च्याम्पियनसिपमा उपाधि जित्ने नेपालको लक्ष्य। देशभरका 700 खेलाडीबाट छानिएको टोली, बलियो बनेको प्रशिक्षकको विश्वास। यतिखेर नेपाल प्रहरीलाई नयाँ हतियार खरिद गर्ने विषय चर्चामा छ। तर तपाईँ अनुमान गर्न सक्नुहुन्छ कस्ता हतियार खरिद कहाँबाट गर्ने भन्नेमा कुन तहको मोलमोलाई हुन्छ भनेर? कमसल गुणस्तरका र धेरै कमिसन आउने हतियार सुरक्षा निकायलाई किनाउन सत्ता पक्षसँग कसरी मिलेमतो हुन्छ? अनि विपक्षी दल संसदीय समितिदेखि मिडिया व्यवस्थापनसम्म गर्ने सम्मको जिम्मा बिचौलियाले कसरी लिन्छन् र त्यस बापत तिनलाई कस्तो आकर्षण देखाइन्छ भन्ने एउटा प्रमाण कान्तिपुर समाचारले प्राप्त गरेको छ। इटलीबाट हतियार किन्न 9 वर्ष अघि भएको त्यो प्रयासमा आवश्यक परे देशभित्र मात्रै होइन, चीन र भारतलाई समेत मिलाउने जिम्मा आफ्नो भएको ती बिचौलियाले गरेको खुलासा भएको छ। निर्णायक तहमा बिचौलिया कसरी हावी हुँदा रहेछन् त? हेरौँ सहकर्मी रमेश थमलाले तयार पारेको यो रिपोर्ट। पत्रिका हामी पनि ह्यान्डल गरिहाल्छौँ र चाहिँ ह्यान्डल पनि हुनुपर्छ। गलत नगरेपछि त उनीहरू पनि जबरजस्ती लेख्न सक्दैन नि, त्यो पनि भयो। अब संयन्त्रमा रह्यो दुईटा कुरा, एउटा लेखा समिति, एउटा राज्य व्यवस्था समिति। 9 वर्षअघि प्रहरीलाई कमसल गुणस्तरको हतियार महँगो मूल्य तिराएर खरिद गराउन सरकार, संसद, विपक्षी दलका नेता, छिमेकी देश र आवश्यक परे अरू जो कोहीलाई मिलाउने जिम्मा बिचौलियाले मागेको यो रेकर्ड अहिले कान्तिपुर टेलिभिजनलाई प्राप्त भएको छ। बिचौलियाले संसदको लेखा र अर्थ समितिलाई पनि प्रभावित पार्न सक्ने प्रस्ताव गरेको प्रष्ट देखिन्छ। प्रहरीका लागि बन्दोबस्तीका सामानको ठेक्का गर्दै आएका दीपक भट्ट यसका नायके हुन्। उनले 2070 सालमा तत्कालीन सरकारले नेपाल प्रहरीलाई हतियार खरिद गर्न रकम दिने र त्यसमा देखिने अवरोधको सबै जिम्मा आफूले मिलाउने भन्दै प्रहरीका अधिकृतलाई फाइल अगाडि बढाउन दबाब दिएको खुलासा हो यो। त्यो लेखा समिति, राज्य व्यवस्था समिति म ह्यान्डल गर्छु। उनीहरू त्यो हैसियत छ, म गर्न सक्छु। अन्यसरी उनीहरूले दुःख दिन सक्दैन हो। करिब 2 मिनेटको भिडियोमा उनले हतियार ल्याउने विषय विवादित हुन सक्ने र प्रहरीले प्रस्ताव ल्याए लेखा र अर्थ समितिको जिम्मा पनि आफूले लिने आश्वासन दिन्छन्। अब अन्तिम बच्यो अपोजिसन पार्टी। अपोजिसन पार्टी भनेको रुलिङ पार्टीमा दुईटा छ, एमाले र चाहिँ कङ्ग्रेस। अपोजिसन पार्टीमा लाजिमपाट र सानेपा छन्, त्यो दुईटै पनि म ह्यान्डल गर्छु। भनेपछि अब मोदी मिलाउनु पर्ने भए मोदी र चाइना पनि होला, त्यो पर्दैन। स्रोतका अनुसार उनले त्यति बेला इटालीको बेरेटा कम्पनीबाट सामान ल्याउने प्रस्ताव गरेका हुन्। भिडियोमा प्रहरीका लागि भारत र चीन जस्ता देशबाट भौतिक संरचना बनाउन लगाउने हो भन्दै अनुदानमै प्राप्त भए पनि कतिपय अरू सामान अन्यत्रबाट किनेर ल्याउनु पर्ने सुझाव दिएका छन्। तर टाइम एन्ड अगेन इन्डियनहरूले पनि इन्टरफेयर गरेर आउँछ। चाइनिज हतियार किन लिने, तिमीहरू हामीसँग हतियार लिऊ भन्ने हुन्छ। उनीहरूसँग के लिने त्यो लिने हो कि उनीहरूलाई बिल्डिङ बनाइदिए भन्ने हो। जस्तै चाइनासँग डिजिटल ट्रान्समिसन सिस्टम लिएको राम्रो होइन नि, कम्युनिकेसन सिस्टम छिमेकी देशसँग लिने हो होइन नि। त्यो चाइनिजलाई त्यसको सट्टा बरु 5वटा चाहिँ दङ्गा नियन्त्रण गन बनाइदिए भने हुन्छ, एकाडेमी बनाइदिए भन्नुहुन्छ। अहिले इन्डियनले एकाडेमी बनाइदिन्छु भन्दैछ। स्ट्रक्चर बनाइदिए भन्ने हो कि, हजुर भेहिकल दिए भन्ने हो, कम्युनिकेसन दिए भन्ने होइन नि। भनेपछि
छिमेकी हुन्, यति भएपछि काम हुन्छ कि हुँदैन? कुरा त्यतिमा मात्रै सीमित छैन। उनले भिडियोमा पैसा तिर्नुपर्ने बाहेकका अरू कसैलाई घुमाउन टिकट काट्नुपर्ने, कसैका छोराछोरीको भर्ना गरिदिनुपर्ने भन्दै शक्ति केन्द्रलाई प्रभावमा पार्ने भन्ने योजना समेत बताएका छन्। अब त्यो सबै पछि एउटा कुरा के हुनुपर्छ भने मैले यति कुद्ने भनेपछि सबको केही न केही आश त हुन्छ भने पैसा नमाग्ला, कसैलाई मैले टिकट किनिदिनु पर्ला, कसैको छोरालाई एडमिसन गरिदिनु पर्ला कहीँ। स्रोतका अनुसार 2069 सालबाटै प्रहरीका लागि हतियार खरिद गर्ने योजना बनिरहेको थियो। त्यति बेलादेखि नै भट्टले उक्त ठेक्का लिन राजनैतिक शक्ति केन्द्रलाई प्रभावमा पारेका थिए। तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र तत्कालीन गृहमन्त्री वामदेव गौतमले पनि प्रहरीलाई हतियार खरिद गराउने प्रयास गरेका थिए। भट्टले भिडियोमा सत्तामा नेपाली कङ्ग्रेस र एमाले अनि अख्तियारमा लोकमान सिंह कार्की भएको र विपक्षीलाई पनि मिलाउन सक्ने आश्वासन दिएको भिडियोमा प्रष्ट छ। 2070 सालमा सरकारले प्रहरीलाई हतियार र बन्दोबस्तीका सामान खरिदका लागि 1.5 अर्ब रुपियाँ दिन तयार भएको थियो। उक्त हतियार खरिदको ठेक्का हत्याउने दाउमा रहेका भट्टले ल्याउन खोजिएको कम्पनी, सामान र त्यसको दर रेट देखाएपछि प्रहरी प्रधान कार्यालयका अधिकारीले आशंका गरे। $225 आउने सामानलाई $400 देखाएपछि सहभागी हुन नसक्ने भन्दै त्यो बेला आफूहरू पछि हटेको प्रहरी स्रोतको दाबी छ। अहिले प्रहरीका लागि आवश्यक सुरक्षा बन्दोबस्तीका सामान खरिदका लागि 84 करोड छुट्याएपछि फेरि बिचौलिया हाबी हुन खोजेको आशंका गरिएको छ। 2065 सालमा वामदेव गौतम गृहमन्त्री भएपछि डडेलधुराका भट्ट उनी निकट हुँदै प्रहरीमा प्रभाव पार्न थालेको उच्च स्रोतले दावी गरेको छ। अहिले पनि उनी हतियार ठेक्कापट्टाकै काममा सक्रिय छन्। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। भ्रष्टाचार नियन्त्रण, सुशासन र मितव्ययी खर्चको बाछा गर्न कसैले छाड्दैनन्। तर महालेखा परीक्षकले हिजो मात्रै सार्वजनिक गरेको प्रतिवेदन हेर्ने हो भने पाइला पाइलामा बेथिती छ। राज्य स्रोतको दोहन र आर्थिक अनुशासनहीनता कतिसम्म हुन्छ भने सर्वोच्च अदालतले 5 अर्बको ठेक्का बिना प्रतिस्पर्धा दिएको छ। विद्यालय बन्द हुँदा खाजा खर्च भनेर 58 करोड खर्च अनि बिल बिनै करोड भुक्तानी गरेर जनताको कर सत्ता र शक्तिमा हुनेले चरम दुरुपयोग गरेका छन्। 1 वर्षमै 2 खर्ब बेरुजु हुँदा पनि रोकथाम र कारबाहीमा कसैलाई मतलब छैन। 5 अर्ब 89 करोडको लागत अनुमान गरिएको सर्वोच्च अदालतको नयाँ भवन निर्माणको ठेक्का निलम्बित प्रधान न्यायाधीशले आफू खुसी बिना प्रतिस्पर्धा आफूले रोजेको अयोग्य कम्पनीलाई दिएका छन्। भौतिक पूर्वाधार, खानेपानी, ऊर्जा, शहरी विकास लगायतका मन्त्रालयले गत आर्थिक वर्षमा 1 अर्ब 8 करोड रुपियाँ सम्झौता विपरीत र कानुनभन्दा बाहिर गएर भुक्तानी गरे। 11 अर्ब 44 करोडका 162 वटा ठेक्कामा सम्झौता अनुसार काम नहुँदा कारबाही गर्न छाडेर उल्टै दोबर समय दियो र उनैलाई लाभ हुने गरी कानुन संशोधन गरियो। देशभरका 192 स्थानीय तहले कोरोना कालमा विद्यालय बन्द हुँदा पनि दिवा खाजाको भनेर 58 करोड 97 लाख खर्च गरेको बिल बनाएर पैसा लगे। राजनीतिक र प्रशासनिक मिलेमतोमा भएको आर्थिक अनुशासन विपरीतको काम केन्द्र, प्रदेश र स्थानीय तहमा भएको छ। सङ्घ सरकारको करिब 49 अर्ब बेरुजु थपिँदा स्थानीय सरकारकै झन्डै 43 अर्ब रुपियाँ थपिएको छ। प्रदेश सरकार भर्खरै गठन भएको पनि झन्डै 8 अर्ब रुपियाँ थपिनु आफैमा बेठिक छ। महालेखा परीक्षकको भनाइअनुसार चाहिँ कोभिडमा करिब 92 रुपियाँ खर्च भएकोमा झन्डै 60 अर्ब रुपियाँको त हिसाबै छैन भन्ने कुरो अत्यन्त डरलाग्दो छ। महालेखा प्रतिवेदनका मुख्य पेज अनियमितताको कालीलाग्दो यथार्थले भरिएका छन्। अर्थ, भौतिक, शहरी विकास, ऊर्जा, गृह, खानेपानी मन्त्रालयले मात्रै 90% बेरुजुको हिस्सा ओगटेका छन्। अरू मन्त्रालयलाई आर्थिक अनुशासनमा राख्ने अर्थ मन्त्रालयकै बेरुजु सबैभन्दा बढी छ। अर्थ मन्त्रालय त बजेट परिचालन गर्ने उ त लिडिङ मिनिस्ट्री नै भइहाल्यो। त्यसपछिको चाहिँ भौतिक आवास तथा भौतिक योजना मन्त्रालय भयो, ऊर्जा मन्त्रालय, खानेपानी, त्यसै गरी यो शहरी विकास लगायतका यी मन्त्रालयहरू जहाँ चाहिँ धेरैभन्दा धेरै बेरुजुहरू चाहिँ हामी देख्छौँ, जस्तो स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, अझ गृहको पनि धेरै नै छ। वर्षेनी महालेखाले बेरुजुको चाङ देखाउने तर 3 तहका सरकार आर्थिक अनियमिततामा लिप्त हुँदा राज्य ढुकुटी माथिको दोहन रोकिन सकेको छैन। प्रशासनमाथि राजनीतिक नेतृत्व हावी हुने अनि कर्मचारीले कागजात मिलाएर ढाकछोप गर्ने प्रवृत्तिले अनियमितताका घटना दोब्बरले बढेका छन्। तर न त संसदले निगरानी गर्छ, न त सरकारले र न त अख्तियारले नै।
लोकतन्त्र भनेको प्रश्न, उत्तरदायित्व, पारदर्शिता, जवाफदेहिता हुन् लोकतन्त्रका आधारभूत चिज। यसबाट सरकार र सरकारजन्य संरचनाहरू सबै नै उदासीन देखिन्छ। मूल कुरो नेपालमा राजनीति अत्याधिक हावी भयो। राजनीति भनेको एउटा जनतालाई सेवा गर्ने एउटा के भनौँ समाज सेवा हो। त्यसले त्यतिमै आफूलाई सीमाबद्ध गर्न पर्ने ऊ प्रशासनमाथि हावी भयो र राजनैतिक रूपमा निर्णय भएर काम गर्न थालेपछि बेरोजगारीको अङ्क बढ्दै गयो। सरकारी कार्यालयमा पुग्दा भ्रष्टाचार रोकथाम र सुशासनको प्रतिबद्धता हरेक ढोकादेखि टेबलसम्मै देखिन्छ। प्रधानमन्त्रीदेखि वडा तहसम्म सबै जनप्रतिनिधिले अनियमितता रोक्ने बाचा गर्छन्, तर तिनै तहका सरकारले नीति, कार्यक्रम र बजेटमा भन्ने गरेको सुशासन, पारदर्शिता र जवाफदेहिताको नारालाई महालेखाको प्रतिवेदन र बेरुजुको चाङले यो वर्ष पनि छताछुल्ल पारिदिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। बेरुजु फर्च्युट नगर्ने र वित्तीय अनुशासन उल्लङ्घन गर्न स्थानीय सरकारले सङ्घीय सरकारलाई पछ्याएका छन्। स्थानीय सरकार बेरुजु फर्च्युटमा गम्भीर नहुँदा वर्षे नै बेरुजुको चाङ थपिँदै गएको छ। खास गरी मध्य प्रदेशका कतिपय स्थानीय तहले त जानाजान वित्तीय अनुशासन पालना नगर्ने, आफू खुसी सेवा सुविधा लिन खोज्ने अनि भुक्तानी गर्दा कागजपत्र पनि नपुर्याउने गरेको देखिन्छ। यसका कतिपय स्थानीय तहले त जानाजान वित्तीय अनुशासन पालन नगर्ने, आफू खुसी सेवा सुविधा लिन खोज्ने अनि भुक्तानी गर्दा कागजपत्र पनि नपुर्याउने गरेको देखिन्छ। भुक्तानी लिइसकेपछि हैन मेरो कागज यसमा कमी छ, मैले यसलाई तिर्नुपर्ने हुन्छ, त्यसको डरै छैन मान्छेलाई हैन। त्यो डर नभएको कारणले गर्दा पनि के छ भन्दाखेरि जतिसुकै तगादा गर्दा पनि त्यसले कुनै रिस्पोन्सै लिँदैन। यो वर्ष 82 स्थानीय तहले श्रेष्ठतामा उल्लेख गरेको बैंकमा 68 करोड 43 लाख घटीको मौजाद देखिएको छ। 196 तहले चालु वर्षको बजेटबाट गत वर्षको दायित्वमा पर्ने 4 अर्ब 16 करोड भुक्तानी गरेका छन्। 56 वटा तहले कानुन विपरीत 23 करोड 31 लाख राजस्व छुट दिएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। शिक्षा क्षेत्रमा सबैभन्दा बढी 1 खर्ब 10 अर्ब 74 करोड खर्च गरेका स्थानीय सरकारले उपलब्धिको भने लेखाजोखा नै गरेका छैनन्। स्थानीय सरकारले जनताको नजिकमा बसेर आफूले सेवा सुविधा लिने, आफ्ना चाहिँ कार्यकर्तालाई भर्ती गर्ने हैन, त्यस्तो किसिमको काम गर्दाखेरि त्यसले एकातिर बेरुजु चाहिँ बढाउँदै जाने, अर्कोतिर जनताप्रति जनताको जुन आस्थाको केन्द्र स्थानीय सरकार हुन् त्यसप्रति जनताको चाहिँ अब भनौँ न अब एउटा विश्वास चाहिँ घट्दै जाने कारणले गर्दाखेरि झन् स्थानीय सरकार कमजोर हुन जान्छ। त्यसकारणले कानुनले जे कुरा उहाँहरूलाई चाहिँ गर्न सक्ने चाहिँ अधिकार दिएको छ, खास गरी चालु खर्चको हिसाबमा चाहिँ हामीले चाहिँ त्यसमा बढी गम्भीर हुनुपर्ने हुन्छ। र कानुन विपरीत चाडपर्व, पोसाक, यातायात तथा अनुगमन सुविधामा रकम खर्च गरेका छन्। ऐन विपरीत स्वकीय सचिव र सल्लाहकार राख्ने 232 स्थानीय तहले 10 करोड पारिश्रमिकमै खर्च गरेका छन्। दरबन्दी भन्दा बढी कर्मचारी नियुक्त गर्ने प्रवृत्तिले पनि वित्तीय अनुशासन उल्लङ्घनलाई सघाएको छ। अहिले हामीले विधायकी अधिकार र कार्यकारी अधिकार दुवै अधिकार चाहिँ नि स्थानीय तहलाई नै दिउँ, त्यो एउटा छुट्टै सरकार हो भनेर मान्यौँ भनेपछि यो पारदर्शिता, उत्तरदायित्वको भार पनि उनीहरूलाई स्थानीय तहमै छोडिदिनुपर्छ। उनीहरूले नियम विपरीत गरेनन्, पिए राखे, कसको भर्ना गरेनन् भन्ने पनि उनीहरूले चाहिँ नि जनताबाट दण्डित हुने, त्यसो गरे बापत दण्डित हुने प्रणालीको विकास गर्नुपर्छ र स्थानीय तह सुहाउँदो पारदर्शिताको संयन्त्रलाई विकास गर्नु जरुरी छ। 250 स्थानीय तहले त आन्तरिक लेखा परीक्षण नै गराएका छैनन्। कुल 744 स्थानीय सरकारको मात्रै बेरुजु 1 खर्ब 36 अर्ब 32 करोड रुपियाँ पुग्नु सुशासनको प्रतिबद्धतामाथि नै अवमूल्यन हो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी लक्ष्मी गौतम र अमरकान्त ठाकुरको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। मन परे खर्च गर्ने सरकारी प्रवृत्ति रोक्न कसले के गर्नु पर्ला? जनताको आवाज मन्त्रालय स्तरबाटै चाहिँ कार्यालयहरूमा चाहिँ कडा पत्राचार गर्नु चाहिँ जरुरी छ। कानुन रूपमै कडा व्यवस्था गर्नु पर्यो, त्यसपछि चाहिँ अनुगमन कडा हुनु पर्यो। कर्मचारीदेखि लिएर प्रतिनिधिहरूले चाहिँ
कारबाहीको दायरामा ल्याउनुपर्छ। यो आर्थिक वर्ष नै चेन्ज गर्छ। नागरिक समाजहरू चाहिँ अलिकति सक्रिय देखिन पर्यो। उहाँहरूलाई वास्तव सबै राम्ररी थाहा छ कहाँ के गर्नुपर्छ भनेर। केही काम भएर पनि बेरोजी भएको छ, केही काम नभएर पनि बेरोजी भएको कारणले पनि मन परि जुन खर्च गर्ने परम्परा छ यसलाई रोक्नुपर्छ। त्यसलाई कसरी रोक्न सकिन्छ त्यो विषयलाई चासोको रूपमा लिएर सरकारी कार्यालयहरूमा अनावश्यक खर्चहरू बन्द गर्यो भने बेरोजी आउन कम हुन्छ। अनावश्यक रूपमा लिइने भत्ताहरू त्यो पनि घटाउनुपर्छ। कुनै पनि कार्य गर्न गुरु योजना बनाएर त्यसलाई विनियोजन गर्नुपर्दछ। इमान्दारिताको काम गर्नु पर्यो। जुन पैसा जुन जसको लागि शीर्षकमा छुट्टी आएको छ उसको लागि खर्च गर्नु पर्यो। या दुरुपयोग छ, इन्भेस्टिगेसन ब्युरोहरू छ, उनीहरूलाई सक्रियताका साथ राजनीतिबाट अलग राखेर जुन शीर्षकमा निकासा भएको बजेट हो त्यही शीर्षकमा खर्च गर्नुपर्छ। सरकारी कर्मचारीहरूले पनि बिना शीर्षकमा धेरै खर्च गर्नु भएन। यो मनप्रति खर्च गर्नेलाई चाहिँ एकदम कारबाही चाहिँ एकदम तीव्र गति बढाउनुपर्छ। त्यसकी फर्जोड चाहिँ अब गर्ने व्यवस्था चाहिँ गर्नु पर्यो, अन्यथा चाहिँ यसलाई कारबाही गर्ने चाहिँ प्रक्रिया अगाडि बढाउनु पर्यो। सत्ता स्वार्थ र दलीय दौपेचमै वर्ष दिन बिताएका दलहरूले यो अवधिमा संसदलाई पनि निकम्मा बनाउने प्रयत्न गरे। संसदको 5 वर्षीय कार्यकाललाई दलहरूले नै कानुन निर्माणको अवधि भनेका थिए। तर दुई पटक विघटनको चक्रव्यूहबाट पुनर्स्थापित संसद पनि दलीय स्वार्थको घेराबन्दीमा पर्दा यो 1 वर्षमा जम्मा 6वटा प्रमाणीकरणको चरणमा र 8 पारित मात्रै भएका छन्। जनताका मुद्दाले भने ठाउँ नै पाएनन् भन्दा फरक पर्दैन। गत असार 28 गते पुनर्स्थापना हुँदा अहिलेका सत्ताधारी दलले संविधानको रक्षा गर्दै संसदलाई पुरै अवधि काम गर्न दिने बाचा गरेका थिए। तर जब 5 दलको हातमा सत्ता पुग्यो संसदलाई प्रभावकारी बनाउने ध्यान उनीहरूलाई भएन। एमाले भने आफूलाई सत्ताबाट बाहिरिनु पर्दाको छटपट्टिले सुरुदेखि नै संसदलाई निकम्बा साबित गर्न प्रयत्न गरेको हो। चेपुवामा परेको संसदलाई गति दिन सभामुख अग्नि सापकोटा पनि सफल देखिएनन्। प्रतिनिधि सभाको कार्यकाल अब 4 महिना मात्र बाँकी रहँदा जम्मा 14 विधेयक पारित हुनु र 54वटा अझै विचाराधीन हुनु त्यसैको परिणाम हो। केही विधेयकहरू चाहिँ दुवैवटा पारित भएर प्रमाणीकरण हुने सम्भावना अझै पनि देखिन्छ, किनभने अन्तिम चरणमा रहेर साना विषयहरूले अड्किरहेका विधेयक छन्। त्यस्ता केही विधेयकहरू पारित हुन्छन् भने बाँकी केही विधेयकहरू अलि बढी 54 अलि धेरै विधेयकहरू चाहिँ समयको चापको कारणबाट दुवै सभाबाट पारित हुने चाहिँ सम्भावना कम देखिन्छ। मुख्य दलले सत्ताको लुछाचुँडीमा संसदलाई प्रयोग गर्दा 2074 सालको निर्वाचनपछि सदनले कानुन बनाउन र जनसरोकारका मुद्दा उठाउन नसकेको हो। पछिल्लो 1 वर्षमा खिचातानीकै बीच एमसीसी सम्झौता पारित गर्ने र बजेट अनुमोदन गर्ने काम संसदले गरेको छ। नागरिकता र संघीय निजामती ऐन झन पछाडि फर्केका छन्। तर राजनीतिक नेतृत्वले चाहिँ एक अर्कामा दोषारोपण गर्न अझै छाडेको छैन। सरकारले केही दायित्व जिम्मेवारीहरू पूरा गर्नु पर्थ्यो। हाम्रा केही मागहरू थिए, ती माग पूरा नगरिकन संसदलाई अवरोधकै अवस्थामा राख्ने अनि आफूलाई चाहिने कुराहरू चाहिँ जबरजस्ती पास गर्ने, यो त सरकारले गर्दै आएकै थियो। भङ्ग भएको संसदलाई सांसदहरूले नै बचाएका हुन्। यो सबभन्दा ठुलो उपलब्धि हो यो संसदको निमित्त भन्ने मलाई लाग्छ। र यसपछि यो संसद त्योभन्दा पहिले र त्यसपछि पनि चल्न कसले दिएन भन्दा प्रतिपक्षले नै यो संसदलाई प्रयोजनविहीन बनाउने कोसिस गरे। 1 वर्षको अधिकांश समय गलफत्तीमै खर्च गर्दा संसदको आयु नै सकिन थालेपछि भने दलहरू अलि तातेका छन्। तर जति हुनुपर्ने हो त्यो देखिन्न। प्रतिपक्षको सशक्त रूपमा चाहिँ सरकारलाई असफल तुल्याउने, संसदलाई नै असफल तुल्याउने, अझ पनि संसद चाहिँ विघटन गरेको कुरा नै ठिक हो भन्ने कुरासम्मको पुष्टि गर्ने प्रयत्नको बावजुद चाहिँ उनीहरूले सरकारका काम कारबारलाई ठुलो अवरोध गरेको देखिन्छ। विभिन्न प्रस्ताव पास भएको छ, सन्धि पास भएको छ, त्यसपछि तपाईँको कानुनहरू पास हुने प्रक्रियामा छ, सुचारू भएपछि राम्रैसँग चलिरहेको छ। मङ्सिर 2 गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचन प्रस्ताव भइसकेकोले अब यो संसदसँग थोरै मात्रै समय छ। कानुन निर्माणमा संसदको बाँकी समयलाई भरपूर उपयोग गर्न दलहरू एकमत हुनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वर्षेनी राज्यको बेरोजु बढ्दै जानुलाई के भन्ने? ए आर्थिक अनुशासनहीनता, बी भ्रष्ट प्रवृत्ति, सी जवाफदेहिताको अभाव।
जनमतको अन्तिम परिणाम यस्तो छ। ए आर्थिक अनुशासनहीनतामा 22%, बी भ्रष्ट प्रवृत्तिमा 45% र सी जवाफदेहिताको अभावमा 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, संघीय संसद किन प्रभावकारी हुन नसकेको होला? ए सरकारको उदासीनता, बी विपक्षीको असहयोग र सी सभामुखको कमजोरी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सत्तारूढ माओवादी केन्द्रले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको राजीनामा मागेको छ। गभर्नर अधिकारी छद्म नामबाट प्रमुख प्रतिपक्ष नेकपा एमालेको अर्थ विभागको सदस्य भएको खुलेको गम्भीर आरोप लागेपछि अधिकारीले पनि सार्वजनिक रूपमा बोल्ने कार्यक्रम रद्द गरेका छन्। तर सरकारका कार्यक्रममा भने भाग लिइरहेका छन्। विवादमा तानिएका गभर्नर अधिकारीले आज बालुवाटारमा भएको अर्थतन्त्र सम्बन्धी छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवासँगै सहभागी भए। त्यहाँ मुख्य सचिव, अर्थ सचिव लगायत आर्थिक क्षेत्रका विज्ञहरू पनि सामेल थिए। यता आजै राष्ट्रिय सभा बैठकमा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले गभर्नरमाथि एम अधिकारीका नाममा एमालेको विभागमा बसेको आरोप लागेको भन्दै राजीनामाको माग गरे। कि त होइन भनेर पुष्टि गर्ने विश्वसनीय कागजात चाहियो। महाप्रसाद अधिकारी नाम गरेको अर्थ योजना विभागको त्यही जिल्लाको मान्छे फल्ना हुनुहुन्थ्यो। 73 सालको चाहिँ मै हो, अहिले जो गभर्नर हुनुहुन्छ। अहिलेको चाहिँ अर्को हो भनेर गर्नु पर्यो। होइन भने जेसुकै बोलेर यताउता भएको भए पनि कमसेकम विवाद भयो, अन्यल भयो भन्ने मात्रै तर्क गरेर पनि उहाँले राजीनामा दिइदिनु, पद छोडिदिनु बेस हुन्छ। कानुनमा राजनीतिक पार्टीको सदस्य गभर्नर हुन अयोग्य ठहर गरिएको छ। तर नेकपा एमालेको अर्थ तथा योजना विभागमा उनको नाम अहिले छद्म भेषमा राखिएको छ। यसरी पार्टीमा नै आबद्ध भएको आरोप लागेपछि यस बारेमा गभर्नरले आफ्नो संलग्नता नभए प्रश्न पार्नुपर्ने र आबद्ध भएमा नैतिकताको आधारमा राजीनामा दिन उचित हुने विज्ञ बताउँछन्। अभ्यास चाहिँ अब बाहिर पनि छैन, बाहिर त झनै छैन। त्यसरी राजनीतिक दलको कुनै विभागमा सदस्य भएर बसिरहेको आरोप लागिसकेपछि नैतिकता, निष्ठा, इमान्दारिताको आधारमा राजीनामा दिएर बाहिर हुनु आवश्यक अनि वाञ्छनीय हुन्छ। तर नेकपा एमाले भने अधिकारीको बचाउमा लागेको छ। उसले एम अधिकारी गभर्नर महाप्रसाद नभएको दाबी गरे पनि प्रमाणित गर्न भने सकेको छैन। अनधिकृत रूपमा नेपाल बाहिर निकासी तथा चोरी भएका मध्ये हालसम्म 87वटा मूर्ति तथा सम्पदाहरू फिर्ता भएको पुरातत्व विभागले जनाएको छ। पछिल्लो 1 वर्ष यता मात्र 14वटा सम्पदा विभागमा फिर्ता भएका छन्। 40वटा फिर्ता हुने प्रक्रियामा रहेको र 38वटाको निलाम बिक्री रोकेको विभागले जनाएको छ। 2 दिन अघि मात्रै 700 वर्ष पुरानो टुनाल फिर्ता भएको थियो। त्यही देशमै त्यसको महत्त्व हुन्छ, त्यसको चाहिँ अब चाहिँ भनौँ भ्यालु हुन्छ भन्ने हिसाबले फिर्ता हुन थालेका छन्। र त्यसमा विशेष गरी नेपाल प्रहरी लगायत परराष्ट्र मन्त्रालय, त्यस्तै गरी विभिन्न देशमा भएका नेपालका राजदूतावासहरूको सहयोगबाट हामीहरूले साथसाथै केही क्युरेटरहरू, केही चाहिँ विभिन्न म्युजियमहरूको सहयोगबाट पनि यस्ता सम्पदाहरू फिर्ता हुनको लागि सहयोग पुगेको देखिन्छ। नेपालमा आज PCR परीक्षण गर्दा कोभिडका 214 सङ्क्रमित थपिएका छन्। सङ्क्रमण दर 10.5% पुगेको छ। सरकारले सङ्क्रमण अझै बढ्न सक्ने अनुमान गरेको छ। कोरोनाको तेस्रो लहरले खासै असर नगरेकाले धेरैले यसलाई हल्का रूपमा लिएको हुन सक्छ। तर नेपालमा पनि ओमिक्रोन भाइरसको नयाँ स्वरूप देखिसकेको छ, जुन निकै सङ्क्रामक भएकाले सतर्कता अपनाउन चिकित्सकको सुझाव छ। अघिल्लो महिनासम्म 1% भन्दा कम भएको कोभिड संक्रमण दर अहिले 10% नागेको छ। 5% भन्दा बढी हुनुलाई जोखिममुक्त मानिन्छ। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले संक्रमण पुष्टि भएका नमुनाको जिन सिक्वेन्सिङ गर्दा ओमिक्रोन भेरिएन्टको निकै संक्रामक नयाँ स्वरूप BA.5 देखिन थालेको छ। भारतबाट नेपाल प्रवेश गर्ने नाकामा परीक्षण गर्दा संक्रमण पुष्टि हुनेहरूको संख्या समेत बढ्दै गएको छ। अहिले संक्रमण पुष्टि हुनेहरूको संख्या हामीले हेर्यौँ भने प्रवेश नाकाहरूबाट नेपाल प्रवेश गर्नेहरूको जुन निगरानी गर्ने क्रममा चाहिँ संक्रमण बढी पुष्टि भइरहेको देखिन्छ। पुष्टि भएका नमुनाहरूमा हामीले सिक्वेन्सिङ गरेर हेर्दा कुन खालको भाइरस हो, कस्तो कुन भेरिएन्टले चाहिँ गरिरहेको छ भनेर हेर्दा
हामी कहाँ प्राय ओमिक्रोन भेरिएन्ट नै सङ्क्रमण छ। अलि अगाडि हामीसँग एक किसिमको बनावट थियो भने अहिले पनि मुख्य रूपमा त्यही बनावटकै प्रोटिन त्यही बनावटकै भाइरसहरू बढी छन्, तर केहीमा अहिले पछिल्लो समय अलि बढी सङ्क्रामक भनिएको BA.5 नै देखिँदै गएको छ। अहिले देखिएको ओमिक्रोनको नयाँ स्वरूप पहिलेभन्दा बढी संक्रामक रहेको चिकित्सक बताउँछन्। कोरोनाको तेस्रो लहरमा धेरैलाई संक्रमण भए पनि खासै गाह्रो नभएकाले अहिले जनस्वास्थ्यको मापदण्डको उल्लङ्घन गर्ने क्रम बढेको छ। एउटै व्यक्तिलाई पनि पटक पटक संक्रमण हुन सक्ने र त्यसले जोखिम पनि बढाउने भएकोले थप सतर्कता आवश्यक देखिन्छ। जसरी संक्रमणहरू बढ्दै जान्छ, शरीरमा विभिन्न असरहरू देखिँदै जान्छ। खास गरेर कोभिड हुँदाखेरि फोक्सो लगायत अन्य अङ्गहरूमा असर पर्छ। संक्रमण हुन्छ, फोक्सोको संक्रमण हुँदाखेरि फोक्सोमा विभिन्न किसिमको फाइब्रोटिक चेन्जेसहरू हुन्छ। त्यसले गर्दाखेरि फोक्सोले पुरा मात्रामा काम गर्न सक्दैन। त्यस्ता व्यक्तिहरूलाई श्वास प्रश्वास सम्बन्धी विभिन्न अवसरहरू पर्छ। दोस्रो पटक तेस्रो पटक चाहिँ यसरी संक्रमण हुँदाखेरि यो चाहिँ विभिन्न किसिमको असरहरू बढ्दै जाने, अन्य रोग व्याधिहरू पनि बढ्दै जाने अवस्था हुनसक्छ। त्यस्ता मान्छेहरूलाई भोलिको दिनमा COPD अथवा क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज हुने, जिन्दगीभर चाहिँ औषधि सेवन गर्नुपर्ने अवस्था हुनसक्छ। कोभिड संक्रमण दर बढ्दै गएकाले जनस्वास्थ्यका मापदण्डको सही तरिकाले पालना गर्नुको विकल्प छैन। मापदण्डको पालना गर्दा गर्दै पनि संक्रमित बढेमा उपचारका लागि सरकारले पूर्व तयारी गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले कान्तिपुर टेलिभिजन मुलुककै उत्कृष्ट र अग्रणी टेलिभिजन भएको बताएका छन्। कान्तिपुर टेलिभिजन 20औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले मुलुककै उत्कृष्ट र लिडिङ मिडिया भएको बताए। उनले कान्तिपुर टेलिभिजनले आम जनताका जनजीविकाका मुद्दादेखि राजनैतिक एजेन्डाहरूलाई स्थापित गर्न सक्षम भएको दावी गरे। धेरै च्यालेन्जको वर्ष छ, किनभने यो वर्ष हाम्रो त्यो नेसनल इलेक्सन हुनु छ। यो वर्ष हाम्रो अब कसरी हाम्रो अघि डाक्टर महतोले पनि भन्नुभयो, समृद्ध नेपालको बाटोमा कस्तो गभर्मेन्ट इस्टाब्लिस्ड हुन्छ, कसरी हामी अगाडि बढ्छौँ, त्यो सबलाई पनि हामीले धेरै नै च्यालेन्जको रूपमा हामीले लिएर अगाडि बढ्नु छ। त्यसमा सबै हामी अहिलेदेखि नै प्रिपेयर हौँ। अध्यक्ष सिरोहियाले पहिलोपटक कान्तिपुर टेलिभिजन प्राथमिक सेयर निष्कासन तथा बिक्री प्रबन्धकका रूपमा सानिमा क्यापिटल लिमिटेडलाई नियुक्त गरेको बताए। पहिलोचोटि नेपालको इतिहासमै र KMG-तिरबाट पनि, हुन त पुरानो पब्लिकेसन भए पनि, रेडियो भए पनि, पहिलो कम्पनी कान्तिपुर टेलिभिजन नेटवर्क यही साउन महिनामा हामीदेखि चाँडोभन्दा चाँडो IPO लाने घोषणा गर्न पाउँदा म तपाईँहरू साथ खुसी मनाउन चाहन्छु। कार्यक्रममा कान्तिपुर टेलिभिजनका अध्यक्ष तथा निर्देशक सिरोहिया र सानिमा क्यापिटलका CEO विष्मराज चालिसेले सम्झौतामा हस्ताक्षर गरेका छन्। टेलिभिजनले 7 करोड 50 लाख बराबरको 100 रुपैयाँ अङ्कित सेयर सर्वसाधारणको लागि जारी गर्नेछ। कार्यक्रममा कान्तिपुर टेलिभिजनका निर्देशक जीवा लामिछाने र उपेन्द्र महतोले आगामी दिनमा टेलिभिजनका लागि चुनौती र अवसर दुवै भएको भन्दै सशक्त रूपमा अघि बढ्नुपर्नेमा जोड दिए। नेपालमा यो गर्ने त्यो गर्ने, अधिकारका कुरा गर्ने, कर्तव्यको कुरा गर्नु बेला आएको छ अहिले। र कर्तव्यको कुरा जब गर्छौँ पहिला आफू कर्तव्यवान हुनुपर्छ। तपाईँ हामीले कसैलाई केही कुरा गलत गरेको छ, सही गरेको छ, आफ्नो ठाउँमा छ, तर उसको बारेमा त बोलिदिन्छौँ। तर त्यसको बारेमा बोल्नुभन्दा अगाडि म त्यो डिजर्भ गर्छु कि गर्दिनँ, म आफ्नो व्यवहारमा, आफ्नो जीवनमा, त्यो समाजमा मैले त सही काम गरिरहेको छु कि छैन, त्यो अब हेर्ने बेला भइसक्यो। गौरवमय इतिहास हेरेर मात्रै चाहिने हामी पछि पर्छौँ। तपाईँहरूलाई थाहै छ होला, नोकिया भन्ने सुन्नुभएको थियो, जसले मोबाइल फोनको चाहिने सुरुवात गरेको थियो। आज नोकिया इतिहासमा बिलाएर गयो। त्यस्तै गरेर डिजिटल टेक्नोलोजीको सुरुवात गर्ने चाहिँ कोडाक भन्ने चाहिँ हामी सबैले सुनेको छौँ। डिजिटल टेक्नोलोजी नै सुरुवात उसले गरेको थियो। आज कोडाकको नाम हामी कसैले पनि सुन्दैनौँ। त्यस्तै गरेर कम्प्याक्ट भन्ने चाहिँ अमेरिकन ब्रान्डको कम्प्युटर थियो, त्यसको आज नाम निशाना छैन। मैले यो किन भनेको भनेदेखि नि गौरवमय इतिहास, ग्लोरी छ आफ्नो ठाउँमा, तर समयअनुसार हामीले आफूलाई पनि त्यो अनुसार चेन्ज गर्दै लानुपर्छ। कान्तिपुर टेलिभिजनका प्रधान सम्पादक दिलभूषण पाठकले समाचार सामग्री र एजेन्डा स्थापनाको लागि निरन्तर लागिरहने भन्दै शुभकामना व्यक्त गरे। नेसनल टिमको एउटा ट्रान्सपेरेन्सी, डिसिप्लिन्ड
कम्युनिकेसन्स, एउटा हाइली इन्ट्रेक्टिभ कम्युनिकेसन्स र एउटा डेडिकेसन्स। अहोरात्र खटेर तपाईँ हाम्रा टोलमा हतियार बोकेर हिँडेको अवस्था थियो। संविधान लेख्ने प्रक्रिया। कार्यक्रममा वर्ष उत्कृष्टका रूपमा समाचार विभाग सहित कर्मचारीहरूलाई पुरस्कृत गरिएको छ। बढी सूचनाको निर्भरता सोसियल मिडियामा छ र सबैभन्दा बढी मान्छेले चलाउन सजिलो के भएको छ? सोसियल मिडियामा भएको छ। त्यसले गर्दाखेरि आजको युगलाई एरा अफ डिसइन्फर्मेसन भनिन्छ। हामी जस्ता व्यावसायिक पत्रकारहरूलाई पनि फेक न्युजले झुक्क्याउने परिस्थिति बन्दैछ र डेलिबरेटली स्वार्थपूर्तिका लागि राजनीतिक दलहरू हुन् या प्रशासकहरू हुन्, उनले फेक न्युज डेलिबरेटली प्रोड्युस गरिरहेका छन्। त्यसकारण पनि हामी विश्वसनीयताको न्युज, हामीप्रति जुन विश्वसनीयता छ त्यो कायम गर्नलाई र त्यसलाई नेपाली पत्रकारिता जगतमा सबैभन्दा उच्च स्थानमा अग्रणी भएर नमुना बन्नका लागि अरू धेरै चुनौती छ। कार्यक्रममा वर्ष उत्कृष्टका रूपमा समाचार विभाग सहित कर्मचारीहरूलाई पुरस्कृत गरिएको छ। समाचार विभागबाट बाबुराम तिमल सिन्हा, भिडियो एडिटरबाट सिरिङ लामा तथा जिल्लातर्फबाट विनोद घिमिरे पुरस्कृत भएका छन्। त्यसैगरी इन्जिनियरिङ विभागबाट कुमार पौडेल, आर्थिक र मार्केटिङबाट प्रतिमा शर्मा, प्रोडक्सनबाट विशाल घोष तथा प्रशासनबाट सञ्जीव डङ्गोल पुरस्कृत भएका छन्। अर्थ र विकास। सामाजिक विकासमा निकै पछाडि रहेको मध्य प्रदेश सरकारले उपभोक्ता समिति मार्फत विभिन्न परियोजना निर्माणका लागि ठूलो धनराशि खर्चिएको छ। जनचेतना बढाउने लगायतका शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार गर्नुको साटो सामाजिक विकास मन्त्रालयले कमिसन र आफन्त पुस्ने चक्करमा भौतिक पूर्वाधारमा मात्र 65 करोड रुपैयाँ खर्चेको छ। जनकपुर धाम उपमहानगरपालिका 8 रत्नसागर स्थित पशुपति शिक्षा मन्दिर विद्यालयमा मध्य प्रदेश सरकारको 20 लाख रुपियाँबाट शौचालय बनाइएको छ। 2055 सालमा स्थापना भएको यो विद्यालय कागजमै सीमित रहे पनि पहुँचकै भरमा बजेट विनियोजन गरिएको हो। पशुपति शिक्षा मन्दिर नजिकैको आमाको माया छात्रावास बनाउन यस वर्ष पनि 75 लाख रुपियाँ छुट्याइएको थियो। बाहिरबाट आएर पढिरहेछ उहाँहरूलाई हामी पढ्ने वातावरणको लागि सब भत्के थियो, पुरै उहाँहरूको लागि बनाइदिएको छु। मन्दिर पनि एकदम जीर्णोद्धार अवस्थामा थियो। यो छात्रावासका लागि सामाजिक विकास मन्त्रालयले विगत 3 वर्षदेखि रकम विनियोजन गर्दै आएको छ। जनकपुरकै रामस्वरूप रामसागर बहुमुखी क्याम्पसमा दलित छात्रावासका लागि 2 आर्थिक वर्षदेखि रकम खर्चिँदै आएको छ। अधुरो छात्रावास बनाउन यस वर्ष पनि 60 लाख रुपियाँ छुट्याइएको थियो, तर छात्रावास प्रयोगमा आउन सकेको छैन। अहिले पनि झाल ढोकाहरू लाग्न बाँकी नै छ र त्यो सँगसँगै विद्यार्थीको लागि टोयलेट र बाथरुम पनि अनिवार्य हो, त्यो बन्न बाँकी नै हो। विद्यार्थी बस्ने ठाउँमा फेरि मेस सञ्चालन गर्नको लागि किचनको आवश्यकता हुन्छ, त्यो किचनको पनि अहिलेसम्म केही रूपरेखा तयार भएको छैन। सामुदायिक भवन, छात्रावास, बर्थिङ सेन्टर लगायतका भौतिक पूर्वाधारमा पनि सामाजिक विकास मन्त्रालयले 4वटा सामाजिक विकास इकाइ स्थापना गरेर विकास निर्माणका काम गर्दैछन्। 7वटा दरबन्दी कायम गरी इकाइ सञ्चालन गर्न भनिए पनि इन्जिनियर, ओभरसियर जस्ता पदमा दैनिक ज्यालादारीमा कर्मचारी भर्ना गरी काम गरिँदैछ। विकास एकाइलाई एउटा स्थायी संरचनाको रूपमा विकास गर्न भनेर अहिले हामीले ओएनएममा त्यो प्रस्ताव गरेका छौँ र त्यहाँ चाहिँ त्यो प्रदेश लोकसेवा आयोगबाटै छनौट भएको मान्छे चाहिँ त्यहाँ जाने व्यवस्था गर्नको लागि हामीले अहिले चाहिँ प्रस्तावित ओएनएममा चाहिँ त्यो पद समावेश गरेका छौँ। बजेटकै 5% प्रशासनिक खर्चबाट ती कर्मचारीलाई तलब खुवाइँदैछ। सामाजिक इकाइ मार्फत प्रदेश सरकारले विकास निर्माणका योजना छनौट गरी बजेट दिँदै आए पनि आफ्नै कर्मचारी नहुँदा खर्चको पारदर्शितामाथि प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। दक्षिण एसियाली फुटबलमा नेपालको युवा टोलीको प्रदर्शन अब्बल मानिन्छ। नेपालले उमेर समूहका हरेक प्रतियोगितामा सहभागिता मात्र जनाउने नभई उपाधि समेत जितिसकेको छ। 2 सातापछि साफ अन्डर 20 च्याम्पियनसिप हुँदैछ। झन्डै 2 महिनाको तयारीपछि नेपाल उपाधि जित्ने लक्ष्य सहित भारत जाने तयारीमा छ। एकाडेमी छैन नि कि हामी नेपालमा त खास फुटबलै छैन नि,
फुटबल कहाँ छ र? फुटबल त नेपालीहरूले मन पराउँछन्, खेल्छन्। जसले खेलाउनु पर्ने हो, जसले लगानी गर्नुपर्ने फुटबलमा के छ र, हैन? तर नेपालीहरूले फुटबललाई माया गर्ने, खेलाडीहरूले खेलिदिने भएको हिसाबले चाहिँ हामी आज यतिको कुरा गर्न सक्ने पनि भएको छौँ। प्रशिक्षक मेघराज केसीले भने जस्तै नेपालमा फुटबल रहरले मात्रै खेलिँदैछ। संरचनागत हिसाबले फुटबलको स्तर निकै पछाडि छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले एकाडेमी राम्रोसँग चलाउन सकेको छैन भने उमेर समूहका प्रतियोगिता नियमित नगर्दा खेलाडी उत्पादनमा खडेरी लागेको छ। यस्तो जटिल अवस्थामा पनि देशभरबाट झण्डै 700 खेलाडीबाट छानिएको अन्डर-20 टिमले साफको उपाधि जित्ने लक्ष्य राखेको छ। टार्गेट अब अफकोर्स जित्ने भनेर नै खेल्ने हो हामी, होइन? त्यही अनुसारको ट्रेनिङ भइरह 2 टाइम्स भइरह ट्रेनिङ चाहिँ। अब त्यही अनुसार अब हामीले रिजल्ट पनि राम्रै होप गरिरहेको छौँ। के अरे उपाधिको लागि खेल्छौँ भनेर भन्ने मात्र होइन कि त्यसको लागि तयारी र एउटा राम्रो पर्फर्मेन्स गर्नको लागि त काम गर्नुपर्ने, त्यो काम चाहिँ हामीले गरिरहेको छौँ। त्यसो त खुल्ला छनौट गर्दा देशैभरका खेलाडीले मौका पाएका छन्। धेरैजनाबाट छानिएका खेलाडीको टिम बलियो बनेको विश्वास प्रशिक्षकको छ। साफ खेल्ने टिममा राष्ट्रिय टोलीबाट खेलिसकेका आयुष घलान, ए डिभिजन लिग खेलिसकेका सुशील राई, कृतिश रत्न छोन्जु लगायत खेलाडी छन्। डेनमार्कको तेस्रो श्रेणीको क्लब VSKमा खेलिसकेका सुगम श्रेष्ठ पनि टिममा छन्। यही टिम आगामी सेप्टेम्बरमा बहराइनमा हुने ACC अन्डर-20 एसिया कप छनौटमा पनि सहभागी हुनेछ। इन्डिया गएर राम्रो खेल्नु, अनि त्यसपछि जितेर आउनु, अनि त्यसपछि AFC पनि छ। अनि अब लङ टर्म लक्ष्य भने त सिनियर टिमबाटै खेल्ने हो लङ टर्म चाहिँ। साफले नियमित गर्दै आएको उमेर समूहको फुटबल अन्तर्गत साफ अन्डर-20 हुन लागेको हो। यो बहराइनमा हुने ACC अन्डर-20 एसिया कपको तयारी प्रतियोगिता पनि हो। साउन 9 गतेदेखि भारतको भुवनेश्वरमा साफ सुरु हुनेछ। नेपाल सहित आयोजक भारत, बङ्गलादेश, मालदिप्स र श्रीलङ्का प्रतियोगितामा सहभागी हुनेछन्। राउन्ड रोबिन लिगका आधारमा हुने खेलको शीर्ष 2ले फाइनल खेल्नेछन्। नेपाली युवा टिमको प्रदर्शन अब्बल रहँदै आएको छ। सन् 2013मा AFC अन्डर-16 को छनौटमा नेपालले बहराइन, इराक र तुर्कमेनिस्तान जस्ता टोली विरुद्ध अपराजित रहँदै समूह विजेता बनेको थियो। त्यही टिमले घरेलु मैदानमा साफ अन्डर-19 को उपाधि समेत जित्यो। हालको अन्डर-20 टिमका खेलाडी भने कति अब्बल बनेर निस्कन्छन् त्यो प्रतीक्षाकै विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ खेलकुद ब्युरोको रिपोर्ट। छात्रतर्फ गण्डकी तथा छात्रातर्फ बागमतीले राष्ट्रपति रनिङ सिल भलिबलको उपाधि जितेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्र खेलकुद परिषदको कबड हलमा भएको छात्र फाइनलमा गण्डकीले लुम्बिनीलाई 5-2 को सेटमा पराजित गर्यो। छात्राको उपाधि बागमतीले लुम्बिनीलाई 21-25, 25-21, 21-25, 25-19 र 15-7 ले हराउँदै हात पार्यो। कबड्डीको छात्रमा सुदूरपश्चिम च्याम्पियन बन्यो। मार्शल आर्ट्स, कराते, तेक्वान्डो र उसुमा बागमती टिम च्याम्पियन बन्यो। डिफेन्डिङ च्याम्पियन लुम्बिनी प्रदेश समग्रमा 12औं राष्ट्रपति रनिङ सिलको च्याम्पियन बन्यो। 6 खेल समावेश प्रतियोगितामा लुम्बिनीले 16 स्वर्ण, 11 रजत र 11 कांस्य जित्यो। दोस्रो भएको बागमती प्रदेशले 16 स्वर्ण, 9 रजत र 20 कांस्य हात पार्यो। तेस्रो स्थानको सुदूरपश्चिम प्रदेशले 8 स्वर्ण, 9 रजत र 8 कांस्य जित्यो। गण्डकी र कर्णालीले समान 5-5 स्वर्ण र समान 11-11 रजत तथा कांस्य जिते। कर्णालीले 10 रजत र 15 कांस्य हात पार्यो। प्रतियोगिताको यो संस्करण लुम्बिनीका खेलाडीले 4 राष्ट्रिय कीर्तिमान कायम राखे। निशा चौधरीले व्यक्तिगत 2 र टिममा 1 कीर्तिमान रचे। लङ जम्पमा 100 मिटर दौडमा कीर्तिमान बनाइन्। निशा, रेसु थारू, रामकुमारी थारू र सम्झना थारूको जोडीले 4 गुणा 100 मिटर रिलेमा कीर्तिमान रच्यो। छात्र लङ जम्पमा सुदीप थारूले राष्ट्रिय कीर्तिमान कायम गरे। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।